छिट्टो भागे। हेलो दुबई, हेलो दुबई, हेलो हेलो। भर्खर ड्युटी सकेर बाहिर निकल्दै मेरो साथी पारस। हेलो हाय। अब हामी भर्खर ड्युटी भएर आएको। अब हामी ट्याक्टर रुममा जान्छौँ, नुहाइ गर्छौँ, त्यसपछि फ्रेस हुन्छौँ, मोबाइल चलाउँछौँ, चलाउँछौँ, एकछिन अलि सुत्छौँ, युट्युब हेर्छौँ, टिकटक हेर्छौँ। अनि यता हेलिकप्टर कुदिरहेछ। यता चाहिँ हाम्रो गाडी पार्किङ एरिया। अब यहाँ गाडी आउने बेला भयो हाम्रो। अब यहाँनिर गाडी आउँछ हाम्रोतिर। यहाँनिर चाहिँ उभिनुपर्छ हामी। गाडी आउँछ टक्क होइन। गाडी आएपछि यहाँनिर आउँछ। यहाँनिर गाडी पर्खिराखेको मान्छेहरू छन्। छत्रदाई हुन्छ छत्रदाई हो हाम्रो। नेपाली हुन्छ छत्र हो कि भद्र हो? माया लाग्दो हुन्छ। यता चाहिँ राम धादिङे केटो एकदम। के रे कहाँ रे? रामपुर कि धादिङ रे? घर बेसी नगरपालिका 1। ए नगरपालिका 1। खै तपाईँको मुखबाट सुन्न कुन नगरपालिका 1 हो? यो अलि लजाउँछ क्या, यो लजाले मरो छ। गर्लफ्रेन्ड नै थाहा पाउँछ भनेर हो कि क्या हो लजलले? थाहा पाउँछ। गर्लफ्रेन्ड छ कि छैन? ए हेर न मुस्कान दिएको। गर्लफ्रेन्ड छ? युट्युबर हुनुपर्ने कता यता युट्युब हालेर युट्युब लाइभ हो के? भन न के भन्नु लाग्यो? भन न, केही फरक पर्दैन। हेर्नुहोस् भागिने बनेको भाइ, अभागिने बने। ए अभागे भागिने बनेको भाइ हो तपाईँ? भागिने बनेको भाइ हो? अनि नेउपाने भाइको के अरे नेउपानेको भाग्य भाइ, नेउपानेको अभागे भाइ होइन? ए हाम्रो गाडी आयो ल। ओ गाडी आइसक्यो, भाग्नु पर्यो। गाडी आइसक्यो हाम्रो। गाडीमा यसरी चढ्छ केटाहरू, ड्याङ होइन? ड्याङ गाडीमा चढिराखेको होइन? ओ ल हामी चढ्यो। टक्क मेरो सिट यहाँ छ है। मेरो सिट यहाँ छ। यता बस्नुपर्छ रामतिर ल। है राम, अब रामसँग अब केही कुरा गरौँ भनेको होइन। तपाईँ चाहिँ घर रामपुर कहाँ अरे? धादिङ हो? नगरपालिका 1 है? धनबेसी र डुल्बेसी नगरपालिका 1 होइन? ल ठिक छ। अब के भन्न चाहनुहुन्छ भने हाम्रो हेर्ने दर्शकहरूलाई ल सिधा कुरा जनता जान्न चाहनुहुन्छ? के भन्न चाहनुहुन्छ ल भन्नुहोस्। लजाउनु होइन के केटी जस्तो के मुसु उता लजाएर ल।